हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई ओलीको प्रश्न झुक्काएर पास गर्न खोजिया छ, के गर्ने एमसिसी? नेपालको आकाशमा भारतीय हेलिकप्टर उड्नु यो सरकार होइन, ओलीकै नै दोषी? एमसिसीको विरोध गर्दै माइतीघर मण्डलमा हजारौंको संख्यामा युवाहरू उत्रिए। मन्त्री र मन्त्रालयको भागभण्डा मिलाउन नसक्दा देउबाले गरे यति ठुलो घोषणा, मारत नेपाल र प्रचण्डको होस उड्यो। अमेरिकाले स्पष्ट पारसी पारेपछि मात्रै एमसिसीको प्रक्रिया अगाडि बढ्ने देउबाको निर्णय। सखुवा सभामा एमाले अध्यक्ष सहित 35 जना एकीकृत समाजवादीमा एक लिँदै केपी शर्मा ओलीको पार्टी। एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश, माधव नेपाल जस्तो लाजपचेको मान्छे मैले अहिलेसम्म देखेको छैन। एमसिसी पास भए नेपालको संविधान भन्दा ठुलो हुनेछ, भीम रावल। राष्ट्रपतिद्वारा भदौ 23 गते संसद अधिवेशन आह्वान। र संकटकाल लगाएर भए पनि देउबाले एमसिसी पास गरेरै छाड्ने नीति, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा छ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, एमसिसी बारे तपाईँ के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले राजनीतिक अस्थिरता भएका बेलामा एमसिसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। हिजो शनिबार काठमाडौँमा अछाम जिल्लाका एमाले नेता तथा कार्यकर्ताहरूको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले जसरी एमसिसी सम्झौतालाई अस्थिर राजनीतिक भएको बेलामा अघि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएको बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताए। प्रधानमन्त्री शेरबहादुर देउबाले एमसिसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको पनि उनले आरोप लगाएका छन्। उहाँले एमसिसी पास गरेर त्यसलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउन पनि नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। उनले भने, झिलिमिली हुन्छ यो देश भनेर जनतालाई भरम छरेर नेपाललाई उपनिवेशीकरणको बाटोमा पुर्याइँदैछ। नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनु जरुरी छ। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोले, त्यो इस्ट इन्डिया कम्पनी भन्दा खतरनाक एमसिसी हो। जसरी अस्थिर राजनीतिक भएको बेलामा अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र भइरहेको छ। एमसिसी सम्झौता असमान भएको र सार्वभौमिक समताको सिद्धान्त अनुरूप नभएको उनले उल्लेख गरेका छन्। एमसिसीको कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने बताएका छन्। एमसिसीको सम्बन्धमा नेपालमा रेडियो तथा टेलिभिजनबाट विज्ञापन बजाएर राष्ट्रकै अपमान गरिएको उनको भनाइ छ। उनले भने, रेडियो टेलिभिजनबाट एमसिसीको बारेमा विज्ञापन बज्न थालेका छन्। कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर विज्ञापन गर्छ कहीँ दुनियाँमा सुन्नु भएको छ? योभन्दा राष्ट्रको अपमान के हुन सक्छ? भर्खरै एउटा टेलिभिजनबाट त्यो बजाइएको रहेछ, धेरै विरोधी गरेपछि त्यो बन्द भयो, तर रेडियोबाट बजाउने क्रम अझै पनि जारी रहेको उनले बताएका छन्। यो सम्झौता असमान छ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन, यसका लागि कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्छ, नेपालको स्वाधीनता र स्वतन्त्रतामाथि आँच पुर्याउने कुराहरू छन्। एक दिन यो देश अफगानिस्तान जस्तै हुने रावलले बताएका छन्। दर्शकबिन, त्यसै गरी नवगठित नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले एमसिसी पास गर्न मरिहत्ते गरेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले त्यसकै विरोधमा उत्रिनु हास्यास्पद कुरा भएको बताएका छिन्। सुनसरी सदरमुकाम इनरुवामा शनिबार आयोजित पार्टीको प्रथम नगर कमिटी भेलालाई सम्बोधनका क्रममा झाँक्रीले ओली र रावलको राष्ट्रियताप्रतिको अडानबारे प्रश्न उठाएकी छिन्।
खड्क ओली हिजो एमसीसी पास गर्न कन्दनी कसेर लागिरहेका थिए। उनले भने उनी फेरि आज एमसीसी को किन विरोधी गर्दैछन्। महाकाली सन्धिमा राष्ट्रघात गरेका ओली र रावलले राष्ट्रवादलाई आफू अनुकूल व्याख्या गरेकाले नयाँ पार्टी गठन गर्नुपरेको तर्क गरेकी छिन्। 2053 सालमा महाकाली सन्धिलाई एमसीसी भन्दा ठूलो राष्ट्रघातको संज्ञा उनले दिएकी छिन्। झाँक्रीले महाकाली सन्धि हुँदा भीम रावल र केपी शर्मा ओलीको पोजिसन बारे पनि प्रश्न उठाएकी छिन्। ओली नेतृत्वको एमालेको हालत नेपाल सद्भावना पार्टीको जस्तै हुने दावी पनि झाँक्रीले गरेकी छिन्। तराई मधेसमा कुनै बेलाको पहिलो शक्ति सद्वानको अहिले अस्तित्व नै नरहेको सन्दर्भमा झाँक्रीले एमालेको त्यस्तै अवस्था आउने जिक्र गरेकी हुन्। झाँक्रीले आफूहरूको पार्टीले चाँडै स्थापित हुने दावी गर्दै अर्को चुनावमा एमालेको बिजोग हुने जिक्र गरेकी छिन्। ओलीले कम्युनिस्ट आन्दोलनलाई सत्यानाश बनाउने बाटो लागेको पनि उनले आरोप लगाएकी छिन्। मुलुकलाई नै विघटनको दिशामा लैजाने प्रयास गरेपछि आफूहरूले ओलीलाई सत्ताबाट हटाएको उनको भनाइ छ। दर्शबिन त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुक्काएर एमसिसी पास गर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराएका छन्। नेकपा एमाले काठमाडौँ महानगर कमिटीले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको विरोध कार्यकर्ता भेलामा बोल्दै उनले काङ्ग्रेस र माओवादी केन्द्र मिलेर एमसिसी सम्झौता गरेको र अहिले चुपचाप बसिरहेको भन्दै आपत्ति जनाएका छन्। यिनै मान्छेहरू हुन् काङ्ग्रेस र माओवादी भएका बेला एमसिसी गरे, अहिले एमसिसी बोल्दैन, झुक्काएर पास गर्न खोज्या होला, बोलेका छैनन्, के गर्ने हो भन्दिनन्, पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भनेका छन्। उनले एमसिसी सम्झौताबारे सरकारको धारणा स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका छन्। जनताका अगाडि यिनीहरूले गरेको एमसिसी के भन्छन् त भन्नु पर्दैन, उनले भने शेरबहादुर देउबाजीले भन्नु पर्दैन, एमसिसी के गर्ने प्रचण्डजीले बोल्नु पर्दैन, हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसिसी बारे छिटो भन्नु पर्यो भन्दै आक्रोश भएका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई अनुशासित र एकताबद्ध बनाउने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीलाई एकताबद्ध बनाएर मुलुककै ठूलो पार्टी बनाउने धारणा राखेका छन्। पार्टीलाई निष्ठावान व्यक्तिगत स्वार्थमा कुद्ने नभई पार्टीको आदर्श उद्देश्य र कर्तव्यप्रति निष्ठावान बनाइनेछ। उनले भने पार्टी अब अनुशासित र एकताबद्ध हुनेछ। अहिले ओलीले आगामी निर्वाचनपछि आफ्नो पार्टीको सरकार बन्ने र मेलम्चीको पानी फेरि काठमाडौँमा आउने समेत बताएका छन्। उनले आफूहरू जनताका बीचमा गएर आफूले गरेका राम्रो कामको प्रचार गरेर निर्वाचनमा जाने बताएका छन्। उनले सत्तापक्षका गठबन्धन विरुद्ध आफ्नो पार्टी एक्लै निर्वाचनमा जाने समेत बताएका छन्। उहाँहरूलाई मोर्चा कसेर एमालेका विरुद्ध चुनाव लड्न आग्रह गर्न चाहन्छु, त्यसैले मिलेर आए जमानत जोगिन्छ। उनले भने एमाले कुनै बैशाखी टेकेको पार्टी होइन, जनता र देशको विकास गर्ने पार्टी हो, त्यसका कारण पार्टी एक्लै चुनाव लड्छ र चुनाव जितेरै छाड्छ। उनले चीनसँग पनि कुनै पनि सीमा विवाद नभएको र सीमा सम्बन्धमा छानबिन समिति बनाउन कुनै आवश्यक नभएको जानकारी गराएका छन्। उनले एमाले केही गलत व्यक्तिलाई उम्मेद्वार बनाएको हुनाले एमालेको सरकार ढलेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफू अलि धेरै थकित भएर सामान्य ज्वरो आएको जानकारी दिएका छन्। दर्शबिन त्यसै गरी यताभोलि राष्ट्रपति विद्यादेवी भण्डारीले यही भदौ 23 गतेका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गरेकी छिन्। मन्त्री परिषदको शनिबारको बैठकको सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेकी हुन्। राष्ट्रपति कार्यालयका अनुसार सङ्घीय संसदको दुवै सदन यही भदौ 23 गते बुधबार 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बोलाइएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदा र जसपा विभाजनपछि पहिलो पटक संसदको अधिवेशन बोलाइएको छ। सो अध्यादेश संसदको पहिलो बैठकमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर सरकार सो अध्यादेश निष्क्रिय बनाउने तयारीमा रहेकाले 23 भदौमा सो अध्यादेश पेश हुन्छ कि हुँदैन भन्ने चासोको विषय बनेको छ। सरकारले ल्याएको अध्यादेशका कारण एमाले विभाजन सहज भएकाले प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको एमाले र सरकारबीच सदनमा टक्रावको स्थिति देखिने सम्भावना देखिएको छ। त्यसमाथि सभामुख अग्निप्रसाद सापकोटा र एमाले बीच विवाद रहेकाले पनि सदन सहज रूपमा चल्नेमा आशंका देखिएको छ।